So, I'm the cameraman. I'm going to go to the camera. I'm going to go to the camera. So, I'm going to go to the camera. खाना बनाउने तयारीमा छु अहिले चाहिँ यो चाहिँ अदुवा मैले पिसेको फूलगोपी प्याज खुर्सानी प्लस यहाँ चाहिँ भात र यो उसको चाहिँ मैले एकैचोटी राखेको छु खिचडी बनाउन लाग हैन एक्लै छु नि त रूममा अनि झ्याउ लायो तरकारी बनाउन सो यहाँ दाल र यो भात एकैचोटी छ खिचडी बन्छ अनि त्यो फुलगोपी र उस पनि यही हालदिन्छु सो आज नयाँ टेस्ट लिनु पर्छ यति भसी चाहिँ आजको छाक टारिन्छ नि त अब यो पहाल्छु सफा गर्छु अनि त्यसपछि भेटौँलाई त ओके यहाँ पानी हालेँ नि मैले होइन यहाँ रेडी बनाइसकेको छु अब यो सबै मैले यहाँ हालिदिन्छु होइन थोरै अदुवा पनि हालिदिन्छु चलाउँछु नुन मसला र बेसार भयो होइन डन ओके अब हल्का घिउ राख्छु मैले अनि त्यसपछि दुई कि तिन सिटी लगाइदिएपछि चाहिँ मेरो खाना रेडी भइहाल्छ उयो डबल मिक्स गर्छ ओके अहिले यो घिउ चाहिँ तताउनु पर्छ तताएर फेरि पछि माथि हाल्नुपर्छ नि त सो यसको लागि यही राखिदिउँ मेरो खाना रेडी हुन लागिसक्यो कति छिटो रेडी हुन लागिसक्यो होइन ग्यास बालम यो भने गरेर हिँड्छु मेरो अब एकछिन 10 मिनटमा चाहिँ सिटी लाग्छ अनि त्यसपछि कस्तो हुन्छ मैले हजुरलाई खाना देखाउँछु अनि तपाईँहरू पनि एक्लै हुनुहुन्छ भने चाहिँ होइन यो तरिकाले बनाएर खान सक्नुहुन्छ तरकारी बनाउनु पनि झन्झट हुँदैन दाल पनि बनाउनु पर्दैन अनि भात र एकैचोटि सिटी लगाइदियो भने चाहिँ मिक्स हुन्छ खिचडी टाइपको मिठो हुन्छ होइन अब एकछिनपछि मैले देखाउँछु त कस्तो हुन्छ हजुरहरूलाई सो मेरो चाहिँ खाना रेडी भइसक्यो 3 सिटी लगाइसक्यो ग्यास अफ गरिदिन्छु अब एकछिन यो सिटी चलाउनु दिउँ अनि त्यसपछि कस्तो हुन्छ हजुरलाई देखाउँछु ल ग्रुप कल भइरहेको होइन घुम्न जाने प्लान भइरहेको नि त त्यसैले ग्रुप कल गरेर सोनीलाई चाहिँ चाट्न पनि छ कि एकछिन त्यही गरौँ कि थमेल जाउँ होइन अनि होमे र म मिलेर चाहिँ अनि तिमीलाई यसो झिस्का जस्तो गर्छौँ होइन अघि राखौँला त नि पहिला मेरो कुरा सुन्नु न थमेल जाउँ झिस्का जस्तो गर्छौँ यताउता कुरा गर्छौँ होइन अनि हुन्छ भनेर तिमी चढ के कस्तो हुन्छ नि होइन त राजन राजनलाई त राजन त जस्तो भए नि फिलिङ्स नै आउँदैन फिलिङ्स आउनु पर्यो नि फिलिङ्स नै नआसी के गर्ने हो तिमीले बनाइदिन्छौ कसम चार घन्टामा चेन्ज गर्न मिल्छ राजनलाई तिमीलाई कसरी थाहा भयो त नि यो कुरा फेरि तिमीले चेन्ज गरेको कुरा
साँच्चै 4 घण्टामा चेन्ज गर्न मिल्छ हो? अनि फिर्ता गर्न पर्यो नि फेरि कति घन्टा लाग्छ? अब चेन्ज त गरियो ल ठिकै छ, फेरि पुरानो रूपमा जान पर्यो भने चाहिँ कति घन्टा लाग्छ? पहिला जस्तै बनाइदिन्छ नि फेरि मलाई चाहिँ एकचोटि मलाई चेन्ज गरेर सोनीसँग डेटिङ जान मन लाग्यो कि उसलाई भाइ मन पर्ने रहेछ नि त। सोनी ए गर्लफ्रेन्डको त छोडिदेऊ न, म भाइ 4 घन्टा चाड्दैन, 8 घन्टा त म फर्किहाल्छु नि फेरि। पैसा कति लाग्छ? पैसा तिमीलाई बाई मनपर्ने रहेछ, मलाई त्यस्तो मन पर्दैन फेरि है है फाइनल्ली केटीपट्टि है गाइज, फाइनल्ली केटीपट्टि सक्यो कि म यहाँ ब्लग गरेर राखेँ अहिले चाहिँ केटीपट्टि सक्यो। अब डेटिङवाला भिडियो नै आउँदैछ बिस्तारै मेरो च्यानलमा, सो हेर्दै गर्नु होला होइन। यहाँ पट्टिसक्यो रेडी भइसक्यो है, केटी जान चाहिँ रेडी भइसक्यो होइन। अब यसो प्राइभेट कुराहरू गर्छु म चाहिँ, सो यो ब्लग चाहिँ गर्दिनँ सुटुक्क। सो ओके, खाना पनि रेडी भइसक्यो। ओहो दामी, खाना चाहिँ मेबी मिठो बने जस्तो छ, बास्नाले मलाई अगाडि सके जस्तो फिल भइसक्यो होइन। अब एकछिन खान्छु, घिउ तताएको छु, घिउ तताएपछि त्यहाँ माथि राखेर चुइयाँ पारेर अनि त्यसपछि झुइयाँ खानुपर्छ। फाइनल्ली मेरो चाहिँ खाना रेडी भइसक्यो होइन, दामी सेन्ट आएको छ होइन। अब खान्छु कस्तो हुन्छ है, अलिअलि गिलो गिलो भयो जस्तो छ होइन, केही छैन, मलाई फर्स्ट टाइम बनाएको नि त त्यही भएर। दामी, अब यो खाइसकेपछि भेटौँ न है त, खाली भइसक्यो थाल्छौँ। यसपछि हाम्रो मम्मीले चाहिँ एउटा कुरा गर्नुहुन्थ्यो कि, त्यो झलझल याद आयो मलाई, के हुन्छ त्यो चाहिँ एकछिन कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गर्दै गर्नु होला होइन, म भनिहाल्छु एकछिनमा, कमेन्ट गर्नु है पहिला चाहिँ। सो कुकरले कमेन्ट गर्नुभयो, कुकरले गेस गर्नुभयो होइन, सो अब चाहिँ के रहेछ पनि थाहा पाउनुलाई चाहिँ मम्मी चाहिँ होइन यसरी तातो पनि हालिदिनुहुन्थ्यो कि, यहाँ चाहिँ घिउ रहन्छ अरे यो थालमा चाहिँ, त्यही भएर घिउ खानुपर्छ भनेर चाहिँ तातो पनि हालिदिनुहुन्थ्यो सानो सानोमा, मेबी घिउभन्दा पनि अनि थालचिल्लो हुन्छ अनि भाँडामा त गाह्रो हुन्छ भनेर होला होइन, बल्ल थाहा भयो मलाई चाहिँ। तपाईँको मम्मीहरूले पनि यो कुरा चाहिँ गर्नुभएको छ कि नि त्यो पनि कमेन्ट गर्नु होला होइन, यदि गर्नुभएको छ भने चाहिँ यो भिडियो चाहिँ मम्मीहरूलाई चाहिँ ट्याग गर्नु होला होइन। सो म चाहिँ खाना खाएर रेडी भइसकेँ, अब एकछिन गेम खेल्छु अनि त्यसपछि सिधै भोलि बिहान भेटौँला, सुत्छु रेस्ट गर्छु, सो सिधै भोलि बिहान भेटौँला है त गाइज। सो गुड मर्निङ सबैजनालाई होइन, अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ ठ्याक्क 12 बज्न लागेको छ होइन, म बिहान उठेको थिएँ अनि यहाँ इडिट गर्दै थिएँ कि, इडिट गरेर काम सकेँ, अहिले यहाँ एक्सपोर्ट हुँदैछ होइन, अब चाहिँ एक्सपोर्टमा राखिदिन्छु। ओके डन, मुख पनि धोएको छैन, मुख धुन्छु फ्रेस हुन्छु, खाना पनि खाएको छैन, हिजोको खाना छ बाँकी नै छ, तताउँछु खान्छु अनि बाइकमा लाइट हाल्नु छ प्लस, अनि बाइक धुनु छ अनि त्यसपछि त्यो टेस्ट गर्न चाहिँ बेलुकी रातिमा नाइटमा यसो राइड जान्छ होला कतै काठमाडौँमा होइन, फेरि ट्राफिक चेकिङ पनि हुन्छ रातिमा, हेरौँ के हुन्छ होइन त्यो भिडियो चाहिँ। अनि हिजो चाहिँ खाना खासी सुतेँ म, निद्रा लाग्थ्यो मस्त, अनि बिहान छिटै उठेर भिडियो एडिट गरेँ, अब चाहिँ बल्ल काम पनि सकियो, अब एकछिन एक्सर्साइज गर्छु, मुखसुख धुन्छु, खाना खान्छु अनि गोप्रो पनि चार्ज छैन चार्ज गर्छु, यहाँको मेमोरी खाली गर्छु अनि त्यसपछि भेटौँला है त गाइस। अहिले चाहिँ म होइन सकमा लाइट हाल्नु लागेको, पहिला यहाँ हालेको थिएँ, यो चाहिँ अलिक डुप्लिकेट हाले परेछ, सानो हाले परेछ होइन, हिजो चाहिँ मैले राम्रो हाल ल्याएको छु नि त, सो तार चाहिँ यहीँ भित्रै छ, यसलाई चाहिँ मिलाएर हाल्नुपर्ने हुन्छ, धेरै हुन्छ होला काम चाहिँ। सो म चाहिँ ग्यारेज आइसकेको छु होइन, हाम्रो भाइले चाहिँ यहाँ काम सुरु गरिसक्यो, कति टाइम लाग्छ भाइ? 5 मिनटमा ओके। अनि रातिमा हेर्नुपर्छ है कस्तो हुन्छ, रातिमा म राइड हान्छु काठमाडौँमा अनि त्यसपछि हेरौँ न के कस्तो हुन्छ रातिमा।
डाउन त हुँदैन यो उस गर्दा हुँदैन त चौध छ अनि घरिघरि चाहिँ के हुन्छ भन्दा चाहिँ आफै यो एक यो एकछिन फोन गरेर छोड्यो भने चाहिँ स्टार्ट हुँदैन ठिक छ हो ल रात पनि परिसक्यो होइन काम पनि सकिसक्यो ब्रोले जे छिटै गरे एकचोटि गर्नु गर्दा त राजा कस्तो भयो हेरौँ यो बसेको छ रातिमा झन् बवाल हुन्छ नि यहाँ लाइट छ नि त त्यही भएर अझ ठ्याक्क छ बजेको छ अहिले 9 बजेतिर 10 बजेतिर जान्छु म चाहिँ अहिलेको सिन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले चाहिँ म 9-10 बजेतिर जान्छु अहिलेको सिन चाहिँ त्यस्तो छ जियोस् लुक्स आइरहेको होइन अनि अहिले चाहिँ यो टायरमा 2 टायरमा हालेपछि झन् बवाल हुनेवाला छ अनि यो हानु 8 बज्न लागेको छ म एक सर्ट राइड हानेर आउँछु अहिले चाहिँ म होइन ठ्याक्क स्वयम्भू आएको छु मेरो ब्याकग्राउन्डमा क्या दामी लाइट आइरहेको के गोप्रोले क्याप्चर गरेन अनि त्यही भएर मोबाइलको लाइट बालेर बोलिरहेको छ होइन अब हामी यसो बाइक घुमाउँछौँ कस्तो हुन्छ दोस्त आउँ त आउँ नि अब सो मैले चाहिँ क्यामरामेनलाई यहाँ होमेलाई बोलाएको छु होमे आइसक्यो के भनौँ त नि होम भनौँ सम्धि भनौँ होमराज ल ओके सो म चाहिँ भर्खरै घरमा आइसकेँ होइन अनि भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला रातिमा चाहिँ बाइक कुदाउँदाखेरि मात्रै दामी लाइट बोल्ने रहेछ होइन मैले यसो गेस गरेको थिएँ प्लस बिस्तारै कुदाउँदा पनि त्यति साह्रो राम्रो बोल्दैन अनि त्यही भएर चाहिँ मैले हल्का क्लिप खिचेँ के कस्तो लाग्यो कमेन्ट गर्नु होइन अनि अर्को दिन चाहिँ एउटा साथीलाई बोलाएर एउटा साथीबाट बाइकबाट खिचेर म चाहिँ बाइक कुदाएर त्यो अनुसारले सुट गर्छु त्यो भिडियो चाहिँ 1-2 दिनमा आउँछ होला होइन त्यसको लागि वेट गर्नु होला अहिले चाहिँ मसँग थोरै यहाँ मासुहरू तरकारीहरू छ क्या अनि यो चाहिँ मलाई वाक्क लागिसक्यो त्यसैले चाहिँ म बाहिर कुकुरहरू छ भुकिरहेको छ नि त त्यसलाई दिन्छु कमसेकम त्यसलाई चाहिँ त्यसले त खान्छ नि यत्तिकै फाल्नुभन्दा चाहिँ होइन त्यसलाई दिएर आउँछु अनि त्यसपछि केही खाना बनाउँछु कि केही नास्ता खान्छु कि त्यस्तो धेरै भोक त लागेन मलाई पनि तर पनि केही न केही त बनाएर खान्छु पहिला यो दिएर अनि त्यसपछि केही बनाएर खानुपर्छ ल ओके कुकुरलाई दिन पनि डर लागिरहेको छ कि अस्ति टोकेबाट होइन के गर्नु तर पनि माया चाहिँ लाग्छ यहाँ राखिदिन्छु है खाइ क्या डराइदिएर सातो घर नि त पुयामजी कुकुरलाई चाहिँ माया गर्न नहुने हो क्या छ्या फुली त्यही भएर क्या मैले दया माया देखाउने नहुने क्या सातो गएतिर हेर हल्का भोक लाग्यो क्या मलाई त्यति धेरै चाहिँ भोक लागेको छैन हल्का हल्का लागेको छ मेरो चाउचाउ चाहिँ रेडी भयो होइन पानी तताएको थिएँ पानी तताएर चाउचाउमा हाल्दै अब मिठो सुप पनि बन्छ अनि त्यस्तो ढिलो पनि हुँदैन छिटै हुन्छ त्यति साह्रो भोक लागेको छैन मलाई त्यही भएर यो खान्छु आजलाई पुग्छ अनि भोलि बिहान उठेर चाहिँ भात बनाउँछु सो तपाईँ पनि घरमा एक्लै हुनुहुन्छ र बोरिङ हुनुहुन्छ अनि खाना बनाउनु झेउ लागेको छ भने चाहिँ यो खान सक्नुहुन्छ म जस्तै अल्छी हुनुहुन्छ भने यो खान सक्नुहुन्छ अनि हल्का भोक लागेको छ नास्ताको रूप पनि खान सक्नुहुन्छ टेस्ट पनि मिठो हुन्छ अनि यसमा हल्का अझ प्याजहरू लसुनहरू मिलाएर मिक्स गरेर हाल्यो भने चाहिँ झन् दामी हुन्छ मलाई चाहिँ यति भइपुग्छ धेरै रफली खानमा चाहिँ केही गर्नै पर्दैन कि यसलाई कति सजिलो छ होइन चाउचाउमा तातो पानी हाल्यो पानी ततायो अनि त्यसपछि हाल्यो भने चाहिँ टेस्ट आउँछ चाउचाउ यत्तिकै खानुभन्दा चाहिँ यसरी खायो भने चाहिँ बेस्ट हुन्छ त्यही माथि जाडो खान त अनि यो सुप सुप हुन्छ अनि नुन चाहिँ अलिक थोरै भयो अनि पिरो थोरै भयो भने चाहिँ थप्न सक्नुहुन्छ हजुरहरूले नत्र मेरो लागि चाहिँ यत्तिकै ठिक छ